के तपाईँलाई आफ्नो परीक्षाको समय निकै लामो भइसकेको जस्तो लाग्छ? के तपाईँलाई कहिले यस्तो महसुस भएको छ मानौ तपाईँ निरन्तर एउटा सङ्घर्षबाट गुज्रिरहनु भएको छ जसको अन्त्य कतै देखिँदैन? दिनहरू बित्छन्, महिनाहरू बित्छन्, कहिलेकाहीँ त वर्षौँ पनि बितिसक्छन्, तर परिस्थिति उस्तै रहन्छ। तपाईँ प्रार्थना गर्नुहुन्छ, विश्वासमा अडिग रहनुहुन्छ, तपाईँ लड्नुहुन्छ अनि फेरि उठ्नुहुन्छ, तर मनमा एउटै मात्र प्रश्न गुन्जिरहन्छ, प्रभु यो कहिले सकिएला? अनि ठिक यहीँबाट एउटा गहिरो रहस्य सुरु हुन्छ। सोच्नुहोस् त, सुनलाई किन आगोमा हालिन्छ? किनकि त्यसको मूल्य हुन्छ। बाटोको ढुङ्गालाई कसैले पनि भट्टीमा हाल्दैन। जब फलाम आगोबाट गुज्रिन्छ तब त्यो खरानी बन्दैन, त्यो झन् धारिलो र मजबुत बन्छ। जब एउटा बिउ माटो मुनि दबिएको हुन्छ, बाहिरबाट हेर्नेहरूलाई लाग्छ कि सबै कुरा सिद्धियो है, मर्यो, तर त्यही अन्धकारभित्र जीवन प्रस्फुटित भइरहेको हुन्छ। आत्मिक परिवारहरू, यदि आज तपाईँ परीक्षामा हुनुहुन्छ भने यसको अर्थ तपाईँ बेकार होइन, तर तपाईँ बहुमूल्य हुनुहुन्छ। परमेश्वरले बिना उद्देश्य कसैको पनि परीक्षा लिनुहुन्न भनेर बाइबलले हामीलाई सिकाउँछ। हरेक परीक्षाको एउटा समय हुन्छ, हरेक सङ्घर्षको एउटा सीमा हुन्छ। तपाईको हरेक आँसुको गणति स्वर्गमा भइरहेको हुन्छ। तर यहाँ एउटा यस्तो रहस्य छ जुन एकदमै कम मानिसले मात्र बुझ्छन्। जब परमेश्वरले कसैको परीक्षा समाप्त गर्न लाग्नु भएको हुन्छ नि, उहाँले अचानक त्यसो गर्नुहुन्न। उहाँले पहिले सङ्केतहरू दिनुहुन्छ। हो आत्मिक परिवारहरू, सङ्घर्षको अन्त्य रातारात आउँदैन। त्यसभन्दा पहिले स्वर्गले सङ्केत दिन्छ। परिस्थितिहरू बिस्तारै बदलिन थाल्छन्। तपाईभित्र केही परिवर्तन हुन थाल्छ, वरपरको वातावरण बदलिन्छ। तर धेरैजसो मानिसहरूले ती सङ्केतहरूलाई चिन्न सक्दैनन्। उनीहरूलाई लाग्छ कि सबै कुरा पहिलेकै जस्तै छ। तर जो आत्मामा जागृत छ उसले बुझिसकेको हुन्छ कि अब सङ्घर्षको अन्तिम अध्याय चलिरहेको छ। अनि आज हामी ती तीनवटा स्पष्ट र बाइबलमा आधारित सङ्केतहरूबारे जान्नेछौँ, जुन देखिने बित्तिकै तपाईँले बुझ्नुपर्छ कि परमेश्वरले अब तपाईँको परीक्षा समाप्त गर्दै हुनुहुन्छ। पहिलो सङ्केतले तपाईँलाई भित्रैदेखि झकझकाउनेछ। दोस्रोले तपाईँलाई एउटा नयाँ आशा दिनेछ र तेस्रोले यो प्रमाणित गर्नेछ कि परमेश्वरले निर्णय लिइसक्नु भएको छ। त्यसैले अन्त्यसम्म जोडिनुहोला, किनकि हुनसक्छ तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो परीक्षाको समाप्ति नभएर महाघोषणा हुनुभन्दा ठिक अघिको शान्ति पो हो कि। अनि हुनसक्छ तपाईँको वर्तमान परिस्थिति नै तपाईँको अन्तिम परीक्षा हो। अब म पहिलो सङ्केत बताउन गइरहेको छु। यसलाई एकदमै ध्यान दिएर सुन्नुहोस्। पहिलो सङ्केत, परमेश्वरले तपाईँको जीवनमा केही ठूलो कार्य गर्न लाग्नु भएको हुन्छ। त्यसैले तपाईँको जीवनबाट केही कुराहरू हट्न थाल्छन्। आत्मिक परिवारहरू, जब परमेश्वरले तपाईँको परीक्षा समाप्त गर्दै हुनुहुन्छ तब उहाँले केवल तपाईँको समस्यालाई मात्र खत्म गर्नुहुन्न। उहाँले त तपाईँलाई अर्को उच्च स्तरको लागि तयार गर्दै हुनुहुन्छ। र यही नै पहिलो गहिरो सङ्केत हो। अचानक तपाईँको जीवनमा केही अनौठा परिवर्तनहरू सुरु हुन्छन्। केही सम्बन्धहरू जुन हिजोसम्म एकदमै नजिक थिए आज टाढा हुन थाल्छन्। तपाईँले बनाइरहनुभएका केही योजनाहरू एक्कासी रोकिन्छन्। तपाईँलाई एकदमै जरुरी लागेका केही अवसरहरू हातबाट फुत्किन्छन् अनि तपाईँ आत्तिएर सोच्नुहुन्छ, प्रभु, जब सबै कुरा ठिक हुन लागेको थियो तब यी कुराहरू किन टाढा भइरहेका छन्? यो यस कारणले हो आत्मिक परिवारहरू, जब परमेश्वरले केही विशाल कार्य गर्न लाग्नुहुन्छ तब उहाँले पहिले त्यसको लागि ठाउँ खाली गर्नुहुन्छ। याद गर्नुहोस् त, जब दाउद राजा बन्न लागेका थिए पहिले उनलाई गोठालोको कामबाट हटाइएको थियो। जब योसेफ उच्च पदमा पुग्न लागेका थिए पहिले उनलाई पुरानो जीवनबाट अलग गरिएको थियो। यो रहस्यलाई गहिराईबाट बुझ्नुहोस्। परीक्षा सकिनु अघि परमेश्वरले तपाईँको वरिपरिको व्यवस्थालाई बदल्नुहुन्छ। यदि हिजो आज केही मानिसहरू तपाईँको जीवनबाट आफै टामा भइरहेका छन्, केही योजनाहरू बारम्बार रोकिरहेका छन्, केही ढोकाहरू अचानक बन्द भइरहेका छन् र तपाईँले भित्रैदेखि केही नयाँ कुरा आउन लागेको महसुस गरिरहनु भएको छ भने यसलाई आफ्नो नोक्सान नठान्नुहोस्। हुनसक्छ परमेश्वरले तपाईँको जीवनमा एउटा ठूलो परिवर्तन ल्याउन लाग्नु भएको छ। किनकि जब नयाँ अध्याय सुरु हुन्छ तब पुरानो अध्याय सम्मानका साथ बन्द गर्नुपर्ने हुन्छ। र धेरै पटक
परीक्षाको अन्तिम चरण नै यही हुन्छ। आत्मिक परिवारहरू, जब परमेश्वरले परीक्षा समाप्त गर्नुहुन्छ, उहाँले तपाईँलाई जहाँबाट सुरु गर्नुभएको थियो त्यहीँ ल्याएर छोड्नुहुन्न। उहाँले नै तपाईँलाई माथि उठाउनुहुन्छ। त्यसैले यदि हिजो आज तपाईँको जीवनबाट केही मानिसहरू टाढा भइरहेका छन्, बाटाहरू बदलिँदैछन् भने नआत्तिनुहोस्। यो हारको सङ्केत होइन, यो त परिवर्तनको सङ्केत हो। किनकि जब परमेश्वरले केही ठूलो कार्य गर्न लाग्नुहुन्छ, तब उहाँले पहिले तपाईँको वरिपरिको अवस्थालाई बदल्नुहुन्छ। अब कुरा गरौँ दोस्रो सङ्केतको। दोस्रो सङ्केत, अचानक तपाईँको विश्वासको परीक्षा रोकिन्छ र विरोधहरू कम हुन थाल्छन्। आत्मिक परिवारहरू, ध्यान दिएर सुन्नुहोस्। जब परमेश्वरले तपाईँको परीक्षा समाप्त गर्न लाग्नुहुन्छ, तब एउटा एकदमै गहिरो परिवर्तन आउँछ। तपाईँमाथि भइरहेको विरोध कम हुन थाल्छ। पहिले के हुन्थ्यो? हरेक पाइलामा तगारो, हरेक कोसिसमा बाधा, हरेक योजनामा विरोध, हरेक प्रार्थनापछि एउटा नयाँ सङ्घर्ष। मानौ कुनै अदृश्य शक्तिले तपाईँलाई पाइला चाल्नबाट रोकिरहेको छ, तर अचानक तिनै मानिसहरू शान्त हुन्छन्। अब त्यही परिस्थिति पनि पहिले जस्तो आक्रामक रहँदैन। त्यो मानसिक तनाव बिस्तारै कम हुन थाल्छ। समस्या पुरै खतम त भइसकेको हुँदैन, तर त्यसको बोझ र दबाव भने कम हुन्छ। यो एकदमै गहिरो सङ्केत हो, किनकि परीक्षाको समय परमेश्वरले तपाईँलाई आकार दिइरहनु भएको हुन्छ र जब निर्माणको काम पूरा हुन्छ, तब विरोधको उद्देश्य पनि समाप्त हुन्छ। बाइबलमा अयुबलाई याद गर्नुहोस्। जबसम्म उनको परीक्षा चलिरहेको थियो, लगातार प्रहारहरू भइरहे, एकपछि अर्को नराम्रो खबर मात्र आइरह्यो। तर जब परमेश्वरले भन्नुभयो अब पुग्यो, तब सबै कुरा उल्टिन सुरु भयो। आत्मिक परिवारहरू, जब तपाईँले यो महसुस गर्न थाल्नुहुन्छ कि पहिले जस्तो आक्रमण भइरहेको छैन, पहिले जस्तो मानसिक लडाई चलिरहेको छैन, पहिले जस्तो रुकावट र बेचैनी छैन भने यसलाई सामान्य रूपमा नलिनुहोस्। यो सङ्केत हुन सक्छ कि परीक्षाले आफ्नो उद्देश्य पूरा गरिसकेको छ। किनकि याद राख्नुहोस्, विरोध कहिल्यै पनि स्थायी हुँदैन। त्यो केवल निर्माणको समयसम्म मात्र रहन्छ र जब निर्माण पूरा हुन्छ, तब हतौडाको आवाज पनि बन्द हुन्छ। यदि हिजो आज तपाईँलाई लागिरहेको छ कि सङ्घर्षको राप कम भइरहेको छ भने नआत्तिनुहोस्। यो गिरावट होइन, यो त परीक्षाको अन्त्यको पदचाप हुन सक्छ। अनि आत्मिक परिवारहरू, जब आधी शान्त हुन थाल्छ, तब सम्झनुहोस् आशिष ढोकाको एकदम नजिक छ। अब कुरा गरौँ तेस्रो सङ्केतको। तेस्रो सङ्केत, परमेश्वरले अचानक तपाईँको परीक्षालाई एउटा गवाहीमा बदलिदिनुहुन्छ। आत्मिक परिवारहरू, जब परमेश्वरले साँच्चै नै तपाईँको परीक्षा समाप्त गरिदिनुहुन्छ, तब एउटा अद्भुत कुरा हुन्छ। जुन कथा कुनै बेला तपाईँको लागि असाध्यै पीडादायक थियो, अब त्यही कथा तपाईँको गवाही बन्छ। हो, यही नै अन्तिम सङ्केत हो। अचानक तपाईँ विगतलाई फर्केर हेर्न थाल्नुहुन्छ र जसले पहिले तपाईँलाई भित्रभित्रै तोडिरहेको थियो, अब त्यही कुराले तपाईँलाई बलियो बनाइरहेको महसुस हुन्छ। तपाईँ आफै भन्नुहुन्छ, यदि त्यो सङ्घर्षको समय नआएको भए म आज यहाँ हुने थिइनँ। यो एकदमै गहिरो कुरा हो, किनकि जबसम्म परीक्षा चलिरहेको हुन्छ, तपाईँले केवल पीडा मात्र देख्नुहुन्छ, तपाईँले केवल सङ्घर्ष मात्र देख्नुहुन्छ। तर जब परीक्षा समाप्त हुन्छ, तब तपाईँलाई त्यसभित्र लुकेको परमेश्वरको उद्देश्य देखिन थाल्छ। योसेफलाई याद गर्नुहोस्। जबसम्म उनी झ्यालखानामा थिए, उनी केवल एक कैदी थिए, तर जब उनी बाहिर आए, त्यही झ्यालखानाको अनुभव उनको सबैभन्दा ठूलो गवाही बन्यो। आत्मिक परिवारहरू, यदि हिजो आज तपाईँ आफ्नो पुरानो सङ्घर्षलाई एउटा नयाँ दृष्टिकोणबाट हेर्न थाल्नुभएको छ, तपाईँले बुझ्न थाल्नुभएको छ कि परमेश्वरले तपाईँलाई के सिकाइरहनु भएको थियो, तपाईँलाई भित्रैदेखि तीतोपन होइन तर कृतज्ञता महसुस भइरहेको छ, तपाईँ आफ्नो पीडाको कथा लुकाउनुको साटो अरूलाई उत्साह दिन बाँड्ने सोचिरहनु भएको छ भने ढुक्क हुनुहोस्। यो स्पष्ट सङ्केत हो कि परीक्षाले अब तपाईँलाई पछ्याइरहेको छैन, त्यसले तपाईँको निर्माण गरिसकेको छ। किनकि जब घाउ नै गवाही बन्छ, जब पीडा नै उद्देश्यमा बदलिन्छ, जब आँसु समझदारीमा परिणत हुन्छ, तब सम्झनुहोस् परीक्षाको अध्याय सधैँका लागि बन्द भइसकेको छ। अनि आत्मिक परिवारहरू, जब परमेश्वरले गवाही बनाउनुहुन्छ, तब आशिष आउनेवाला मात्र हुँदैन, त्यो त सुरु भइसकेको हुन्छ। सङ्घर्षको अन्त्य नजिक मात्र छैन, सायद आइसकेको छ। त्यसैले आत्मिक परिवारहरू,
यी हुन् ती 3 सङ्केतहरू र यी सङ्केतहरू सबैले पाउँदैनन्। यी त तब मात्र प्रकट हुन्छन् जब परमेश्वरले तपाईँको परीक्षा समाप्त गर्ने निर्णय लिइसक्नु भएको हुन्छ। एउटा कुरा सधैँ याद राख्नुहोस्, परीक्षा कुनै दण्ड होइन, यो त एउटा प्रमाण हो। परमेश्वरले कसैलाई तोड्नका लागि परीक्षा लिनुहुन्न, उहाँले त केवल उसैलाई मात्र जाँच्नुहुन्छ जसमा अघि बढ्ने क्षमता हुन्छ। सोच्नुहोस् त, सुन किन आगोमा जान्छ? किनकि त्यसको मूल्य हुन्छ। बाटोको ढुङ्गालाई कसैले भट्टीमा हान्दैन। जब फलाम आगोबाट गुज्रिन्छ तब त्यो खरानी बन्दैन, त्यो धारिलो बन्छ। जब बिउ माटो मुनि दबिएको हुन्छ, हेर्नेहरूलाई लाग्छ कि सबै कुरा सिद्धियो, तर त्यही अँध्यारोमा जीवन प्रस्फुटित हुन्छ। त्यसै गरी जब एउटा मानिस परीक्षाबाट गुज्रिन्छ, ऊ समाप्त हुँदैन। यदि तपाईँले सङ्घर्षहरू अनुभव गरिरहनु भएको छ भने सम्झनुहोस्, तपाईँभित्र अथाह क्षमता छ। यदि तपाईँले पीडा सहनु भएको छ भने सम्झनुहोस्, तपाईँको आत्मिक गहिराई बढिरहेको छ। अनि याद राख्नुहोस्, परीक्षा सधैँ स्थायी हुँदैन, तर त्यसबाट निर्माण भएको तपाईँको चरित्र भने जीवनभर स्थायी हुन्छ। हुन सक्छ आज तपाईँ यस्तो समयमा हुनुहुन्छ जहाँ चारैतिर अन्धकार छ र सबै कुरा भारी लाग्छ, तर यदि यी सङ्केतहरू तपाईँको जीवनमा देखिरहेका छन् भने नआत्तिनुहोस्। सङ्घर्ष तपाईँको अन्त्य होइन, सङ्घर्ष त तपाईँको निर्माण हो। परमेश्वरले तपाईँलाई त्यही ठाउँमा कहिल्यै छोड्नुहुन्न जहाँबाट तपाईँले सुरु गर्नुभएको थियो। उहाँले तपाईँलाई माथि उठाउनुहुनेछ, बलियो बनाउनुहुनेछ, अनि एक दिन तपाईँको यही परीक्षा तपाईँको सबैभन्दा सुन्दर गवाही बन्नेछ। यदि यो भिडियोले तपाईँको हृदयलाई छोएको छ, यदि यी सङ्केतहरूमा तपाईँले आफ्नो जीवनलाई पाउनु भएको छ भने यस भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा आमेन लेख्नुहोस् र यो सन्देश ती मानिसहरूसम्म पुर्याउनुहोस् जो अहिले सङ्घर्षको कठिन समयबाट गुज्रिरहेका छन्। अनि यस्तै गहिरा र आत्मालाई छुने बाइबल आधारित सन्देशहरूका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्, किनकि कसलाई थाहा छ, अर्को सन्देश सिधै तपाईँकै लागि पो हुन सक्छ कि। अर्को भिडियोमा भेटौँला। प्रभु यीशुले तपाईँ सबैलाई प्रशस्त आशिष दिउन्। आमेन।